नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले चर्चा गर्दै आइरहेका थियौँ अन्तरङ्ग योग र बहिरङ्ग योग, र अन्तरङ्ग योग र बहिरङ्ग योगको जबसम्म हामी त्यो साधना र त्यसपट्टि हामी बोध गर्न सक्दैनौँ, त्यसलाई ठिकसँग बुझ्न सक्दैनौँ, अर्थात् ठिकसँग साधना गर्न सक्दैनौँ, त जीवनमा त्यो स्वस्थता, आरोग्यता, स्फूर्ति, जोस जाँगर अर्थात् इन्द्रिय शुद्धि यी हुन सक्दैन। त्यस कारणले तन र मनलाई जब स्वस्थ, स्फूर्ति, पवित्र राख्नको लागि यी कर्महरू गर्नु पर्दो रहेछ। यतातिर हामीले संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ र आजको विषय के छ त भन्दाखेरि सर्वम सत्ता नै आनन्द हो। त यी कर्महरू के को लागि गरिरहेका छौँ त भन्दाखेरि त्यो आनन्द प्राप्ति, सुख प्राप्ति नै हो यसको लक्ष्य। यतातिर यो आकर्षित भइदिन्छ। त बडा विचित्र रमाइलो परिदृश्य छ यो। संसारका हरेक कर्महरू त्यो आनन्दतिर आकर्षित छन् र त्यसको लक्ष्य आनन्द नै हो। त प्रत्येक हाम्रा सानादेखि ठुला कर्महरू र त्यसले प्राप्ति फल र त्यो फल प्राप्तिपछि सन्तुष्टिपछि त्यो आनन्द यस्तो प्रकारको रहेको हुनाले गर्दा त्यो सर्वम सत्ता नै त्यो आनन्द हो। यसमा कुनै दुई मतै छैन। त योगले यही भन्यो, त्यो परम आनन्द, त्यो परम सत्यलाई बोध गर। जीवनमा अनेक प्रकारका उल्झनहरू र जीवनमा अनेक प्रकारका असमञ्जस्यहरू र दुविधाहरू हटाऊ। जसरी तिमीले यो शरीरलाई शुद्ध राख्यौ, मनलाई पवित्र बनायौ र मन आसक्ति वृत्तिहरूबाट निवृत्त भएको छ, निर्विकल्प अवस्थामा पुगिएको छ र त्यो अवस्थाबाट नै हामीले खोजेको त्यो सुख, शान्ति, त्यो आनन्द मात्रै सम्भव छ, नत्र सम्भव छैन है। अनेक प्रकारका वृत्तिहरू हामी गर्छौँ। स्वार्थ, संकीर्णता, वासना आदि इत्यादिमा परेर हामी आफ्ना आचरणहरू गरिरहेका छौँ। अनन्तो गत्ता, त्यसमा पवित्रता नहुँदाखेरि त्यो दुःखगामिनी, दुःख नै निम्ताउने भएको हुनाले गर्दाखेरि त्यो कर्ममा पनि त्यो पवित्रता, शुद्धता ल्याऊ। यस्तो प्रकारको अनेक प्रकारका ती योग साधनाका विधिहरू छन् र ती योग साधनाका विधि नि अनन्त गत्ता के छ त भन्दाखेरि जीवनमा एउटा ऊर्जा, एउटा शक्ति प्रदान गर्ने र एउटा जीवनमा त्यो सत्यतालाई बोध गर्ने र त्यो दुःख निवृत्ति हुने यी आदि अनेक प्रकारका हामीलाई त्यो उच्च कला प्रदान गर्दछ। र त्यो उच्च कलाको प्राप्ति पनि के हो त भन्दाखेरि त्यो आनन्द नै प्राप्ति हो। त बडा मिठो प्रसङ्ग छ आजको। एउटा मान्छेलाई सोध्नुहोस्, तपाईँ किन जागिर खानुहुन्छ? म जागिर खाएर मेरा घरका आवश्यकताका कुरा परिपूर्ति गर्न चाहन्छु, मेरा छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिन चाहन्छु। र त्यसपछि के हुन्छ? र त्यसपछि तिनीहरूले नै आफ्नो उन्नति प्रगति गर्नेछन्, एउटा क्षेत्रमा गएर कर्म गर्नेछन् र त्यहाँ सफलता प्राप्त गर्नेछन्। त्यसपछिबाट त्यो परिस्थितिलाई हेरेर मैले सुखको अनुभूति गर्न चाहन्छु। र प्रत्येक यहाँ भगवानका भक्त हुन्, चाहे कर्मका क्षेत्रमा बसेर प्रत्येक क्षेत्रमा बसेका मानिसहरूलाई तपाईँले भन्नुहोस्, किन धन सङ्ग्रह गरिरहनु भएको छ, किन मेहनत गरिरहनु भएको छ? त्यसको अनन्त गत्ता लक्ष्य के छ त भन्दाखेरि अन्तमा आनन्द नै प्राप्त। र प्रत्येक कर्महरू त्यो हाम्रो आनन्दतिर आकर्षित छन् र आनन्द नै खोजी हो, लक्ष्य नै आनन्द हो। कुनै यस्तो एक क्षेत्र छैन जुन क्षेत्रमा लागेका मान्छेहरूको अन्तिम प्रश्न त्यो आनन्द नै
प्रकट भइरहेको हुन्छ, अभिव्यक्त भइरहेको हुन्छ। यस्तो प्रकारको सर्वसत्ता नै आनन्द हो। त हाम्रा जति पनि क्रियाकलापहरू छन् त्यो आनन्द लक्षित छन्, त्यो हामी आनन्द पाउन चाहन्छौँ र प्रत्येक जीवहरू त्यो आनन्दको खोजीमा छ र त्यही आनन्द नै जीवनको ध्येय भएर बसेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ के भन्नुहुन्छ त वेदान्त दर्शन हाम्रा महर्षिहरू भने आनन्दमयो भाषत आनन्दो ब्रह्मेति व्यजानात तैत्तरीय उपनिषद विज्ञानम आनन्दः ब्रह्म। यहाँ के भनियो त भने चाहे भौतिकता होस्, चाहे आध्यात्मिक होस्, चाहे आदिदैविक होस्, यो तीनै अवस्थाको अन्तिम लक्ष्य के हो त भन्दाखेरि त्यो आनन्द प्राप्ति नै, त्यो आनन्द नै सत्ता हो। यहाँ हामीले बोध गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो जीवनमा मिठो भोजन कसैले पस्किदिनु भयो, बडा आनन्द आयो, खुब स्वादिष्ट छ व्यञ्जन, त्यो खानामा खुब मजा आयो र भित्र अन्तरङ्ग जगतमा पनि बडा एउटा त्यो सन्तुष्टि त्यसले प्राप्त गरिरहेको छ। त्यसको ध्येय पनि के हो त भने अनन्त गत्ता त्यही आनन्द हो। चाहे बिहान उठेदेखिको बेलुकासम्मको जति पनि क्रियाकलापहरू हाम्रा जुन छन् त्यो सबै कतातिर छ त भन्दाखेरि आनन्दतिर नै अग्रसर छन्, आनन्दतिर नै लक्षित छन्। त्यो आनन्द नै प्राप्त गर्न चाहन्छ, ध्येय नै त्यसको आनन्द हो र त्यही आनन्दको खोजीले गर्दाखेरि हामी यी सारा कर्महरू गरिरहेका छौँ। के का लागि गरिरहेका छौँ भन्दा आनन्दको लागि। तपाईँ उद्योग धन्दा किन गरिरहनु भएको छ भनेर कसैलाई सोध्यो भनेदेखि यसबाट म अथाह धन सङ्ग्रह गर्न चाहन्छु, प्रगति उन्नति गर्न चाहन्छु, धेरै मानिसहरूलाई रोजगार दिन चाहन्छु, राज्यलाई कर तिर्न चाहन्छु र यस धन आर्जनबाट एउटा उपकार सेवा कुनै प्रकारको कृति रहने खालको म कुनै कर्म गर्न चाहन्छु र त्यस गरेपछि के हुन्छ त भन्दाखेरि उसको अन्तिम जवाफ यही हुन्छ, म त्यो आनन्द मलाई हुन्छ, त्यही आनन्द प्राप्त गर्न चाहन्छु। बडा बोध गर्नुपर्ने हाम्रो जीवनमा यही थियो। प्रत्येक बिहान उठेदेखिको बेलुका सुत्नु पनि एक प्रकारको आनन्द प्राप्ति हो। हर क्रियाकलाप, यहाँ बोल्नु पनि एक प्रकारको आनन्द प्राप्ति हो, कसैलाई भेट्नु आनन्द प्राप्ति, भोजन मिठो खानु आनन्द प्राप्ति, लुगा राम्रो लगाउनु आनन्द प्राप्ति, तपाईँको मगा गाडी घोडाहरू किन्नु त्यो पनि आनन्द प्राप्ति र सुन्दरभन्दा सुन्दर घरहरूको निर्माण गर्नु, बडा जीवनको पुरा सङ्घर्ष लगाएर गर्नु, त्यो पनि के हो त भन्दाखेरि आनन्द प्राप्ति। कुनै क्षेत्रमा तपाईँले विशिष्ट योगदान गरेर तपाईँको असाध्य प्रशंसा हुन थाल्यो, तपाईँको यश फैलिँदै गयो, अनन्त गत्ता त्यो पनि आनन्द प्राप्ति। पर उपकार अरूलाई सेवा गर्नुहुन्छ त्यो पनि आनन्द प्राप्ति। त यस्तो लाग्छ यहाँ के छ त भन्दाखेरि त्यो नकारात्मक वृत्ति र सकारात्मक वृत्तिमा यो दुवैमा यो आनन्द प्राप्ति भएको हुनाले गर्दाखेरि यो आनन्द नै सत्ता हो। यसमा हाम्रो भ्रम नरहोस्। त्यो परम सत्ता परमात्माको त्यो आनन्द नै हो। यसमा हामी पहिला सर्वप्रथम प्रष्ट हौँ। त्यसो भएको हुनाले सर्वम सत्ता आनन्द नै हो। एउटा मान्छे तपाईँको अनेक प्रकारको नसालु पदार्थहरू खान्छ, किन खाएको भनेर सोधे, अन्तिम भन्दाखेरि मलाई त्यो आनन्द हुन्छ त्यो खान। त्यो खाँदाखेरिको मेरो जुन अवस्था छ, पछिल्लो अवस्था, त्यसले मलाई संसारबाट बिर्साइदिन्छ। म सारा चिन्ताहरू, त्यो अशान्तिहरूलाई भुलाउन चाहन्छु। त्यस कारणले म त्यो आनन्दको खोजीमा गएको छु। एउटा तास खेल्ने मान्छेलाई भन्नुहोस्, किन तास खेलिरहनु भएको छ? म समय व्यतीत गर्नको लागि मलाई त्यो आनन्द प्राप्ति भइरहेछ। अझ कुनै दाउ लाग्यो भने त झनै आनन्द। प्रत्येक क्रियाहरू चाहे त्यो सकारात्मक होस् या नकारात्मक होस्, त्यो सबै कतातिर लक्षित छ त भन्दाखेरि
त्यो आनन्दतिर नै लक्षित छ। यसलाई मैले पटक पटक दोहोऱ्याएँ, किन यो जबसम्म हामी बोध गर्दैनौँ जीवनमा तबसम्म हाम्रो जीवन यहाँ उल्झन नै उल्झन रहनेछ र खोजी पनि आनन्दको छ। आनन्द खोज्दै हिँडिरहेका छौँ र बिना आनन्द गर्न सक्दैनौँ। कुनै क्षेत्रमा तपाईँ जानुभयो त्यहाँ आनन्द भएन। खोजी आनन्द त्यो सङ्ग्रह गरेर सञ्चित गरेर उपलब्धि गरेर प्राप्ति गरेर त्यसको अनन्तको त्यो पछाडिको लक्ष्य के थियो? आनन्द थियो। के प्राप्त गर्न चाहनुहुन्छ तपाईँ? म बडा यस कमाउन चाहन्छु, संसारले मलाई चिनौ। त्यसपछि के हुन्छ तपाईँलाई? सबैले मेरा नाम लिनेछन्, मेरा कृतिहरूलाई क्या बात भन्नेछन्, त्यसपछिबाट मलाई आनन्द आउनेछ। सिधा सिधी जवाफ छ यसमा, सिधा सिधी यसमा अलमल नै छैन। सिधा सिधी हाम्रो दैनिकी जीवनमा त्यो आइरहेको छ र आनन्द बिना पनि केही गर्न सक्दैनौँ। बडा यहाँ भ्रम छ। कुनै ठाउँमा तपाईँ जानुभयो, त्यहाँ कचमच हुन थाल्यो, त्यहाँ अशान्त हुन थाल्यो, तपाईँले सोचे जस्तो त्यहाँ कुनै क्रियाकलापहरू हुँदैनन्। सबै स्वच्छन्दकारी छन्, एकले अर्काको कुरालाई सम्मान गर्दैनन् र त्यहाँ अनुशासन छैन, त्यहाँ मर्यादा छैन र त्यहाँदेखि पवित्रता छैन, शुद्धता छैन, नम्र छैन, शीलता छैन। अब त्यो ठाउँ तपाईँलाई वैराग्य लाग्न, दिक्क लागेर आउन थाल्छ। अब त्यो स्थानमा तपाईँ गएर कर्म गर्न सक्नुहुन्न। त्यहाँबाट अब के गर्न थाल्नुहुन्छ भने मन विरक्त भएर कतै सर्न पाएन हुन्थ्यो। अब यस्तो प्रकारको त्यो आनन्दको खोजीमा त्यहाँ सर्दै हुनुहुन्छ। किन त्यहाँ जुन स्थानमा तपाईँ कर्म गरिरहनु भएको थियो त्यहाँ तपाईँले सोचे जस्तो भएन। अब स्थान परिवर्तन गर्न चाहिरहनु भएको छ। त्यो चाहना पनि आनन्द प्राप्ति नै हो। त बडा रमाइलो छ यो, बडा यो सान्दर्भिकता छ। प्रत्येक जीवहरूको अनन्तगत त्यो लक्ष्य नै आनन्द भएको हुनाले आनन्द के हो त? यहाँ हामीले जिज्ञासा राखौँ त त्यो आनन्द नि के हो त भन्दाखेरि ब्रह्म हो। त्यो ब्रह्मको सर्वम सत्ता हो, सार्वभौम सत्ता हो। यसलाई यसरी बुझौँ। त्यो सत्ताभित्र संसारका जति पनि गतिविधि लयहरू जे जस्ता प्रकारका छन् ती सबै त्यसै अन्तर्गत रहेर सञ्चालित छन्। त्यस प्रकारका नकारात्मक सकारात्मक रत्व जस्तो सत्व रज तम गुणहरू र विभिन्न प्रकारका अभिनिवेशहरू, अब विभिन्न प्रकारका कालुष्य, राग, ईर्ष्या, परोपकार, चिकित्सा, असूय, द्वेष र आमर्ष, यस्ता 6 प्रकारका कालुष्यहरू। त्यो पनि के छ त भन्दाखेरि त्यही आनन्द प्राप्तिको लागि छ। तर बाधक पनि यही हो। यसैले यहाँ बाधक पुर्याइरहेछ। केमा पुर्याइरहेको छ भन्दाखेरि त्यो शान्ति र त्यो सरल सहजतामा यसले बाधा पुर्याइरहेको छ। यही हो भ्रम जीवन। मनमा अनेक प्रकारका चित्तवृत्तिहरू छन् र त्यो चित्तवृत्तिहरूलाई तपाईँले त्यही एउटा सङ्कल्प गर्नुहुन्छ र त्यो सङ्कल्पमा त्यसलाई त्यही जोड दिनुहुन्छ, आसक्ति थपिदिनुहुन्छ, प्राप्ति थपिदिनुहुन्छ र केही कर्मवृत्ति गर्नु थाल्नुहुन्छ। त्यसको लक्ष्य नै आनन्द। तर यहाँ त्यही के छ त गर्नै पर्छ, गर्न थाल्नुहुन्छ। त्यो गर्दाखेरिमा चाहिँ के छ त भन्दाखेरि यहाँ भ्रम के छ त भन्दाखेरि जुन कर्मलाई जसरी हामीले सम्पादन गर्न पर्ने थियो त्यो ढङ्ग नपुग्दाखेरि चाहिँ त्यहाँ अब चाहिँ खलबल हुन थाल्छ। सोचे जस्तो पूर्ण हुन जाँदैन, समय विपरीत भइदिन्छ, अवस्था ठिक छैन, अनुकूल छैन। अब त्यहाँबाट चाहिँ के हुन थाल्छ त अशान्त बढ्न थाल्छ। अब के हुन्छ? यस्ता प्रकारका चिन्ताले अब ग्रसित गर्न थाल्छ र त्यो ग्रसित गर्नु पनि एक प्रकारको के हो त भन्दाखेरि त्यो भविष्यको त्यो आनन्दको खोजी नै हो। त्यस्तो प्रकारको त्यो दुविधा छ र मात्रै के भनियो त भन्दाखेरि त्यो दुविधालाई बोध गर। त्यो दुविधा त्यस्तो प्रकारको स्थितिहरू जुन अज्ञानता
जडताको कारण हामीले ती कर्महरू गरिरहेका छौँ। ती कर्महरू जसले चाहिँ सुखद परिणाम दिन पर्ने थियो दिन सक्दैन, अब उल्टो परिणाम दिएको छ र जीवनमा असाध्य अशान्त बनाइदिएको छ। त्यो अशान्ति र जीवन एकदम व्याकुल भएको छ। अनेक प्रकारका चित्तका वृत्तिहरू एकदम ज्वारभाट भएर उलिरहेका छन्। विभिन्न प्रकारका शङ्का उपशङ्काहरू आदि इत्यादिले डेरा जमाएको छ र त्यो अवस्थालाई बोध गरेर त्यहाँबाट मुक्त हुन सिके यही नै थियो मुक्ति। यस्तो प्रकारका अज्ञानतामा गरिने अर्थात् अन्धकारमा गरिने देखासिखिमी गरिने कर्महरू अर्थात् त्यतापट्टि हाम्रो पूर्ण ज्ञान नभइकन गरिने कर्महरूको अनन्तोगत्वा चाहिँ यस्तो प्रकारको परिणामहरू आउँछ। यी सबै यहाँहरूलाई निवेदन गर्दै आइरहेका थियौँ हामीले। त यस कारणले के भनियो त भन्दाखेरि परार्थात् स्वार्थ संयमात्। हेर्नुहोस्, जब हामी यो हाम्रो लक्ष्य नै आनन्द प्राप्ति हो, हाम्रो जीवनमा त्यो आनन्द नै हामी चाहिरहेका छौँ भनेदेखि सर्वप्रथम हामीले कहाँदेखि नियन्त्रण गर्न पर्यो भने हाम्रो स्वार्थ, हामी भित्र रहेको त्यो स्वार्थ र सङ्कीर्ण वासनाप्रति नियन्त्रण समयमा हुन पर्यो। त्यसलाई हामीले बुझ्नु पर्यो। हामी भित्र भएका अनेक प्रकारका अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश यस्ता क्लेशहरू र छ प्रकारको कालुष्य अहिले मैले निवेदन गरेँ। त्यो मनभित्र अन्तस्करणमा रहेको जस्तो राग, ईर्ष्या, परोपकार, चिकित्सा, असूया, द्वेष र आमर्ष यस्तो प्रकारको त्यो हामीभित्र छ। अदृश्य प्रकारले त्योले काम गरिरहेको छ। त्यसले हामीलाई चाहिँ त्यो पूर्ण शुद्ध र चैतन्य पवित्र बन्न दिँदैन, कतै न कतै आकर्षित गरिदिरहेको छ। त्यही आकर्षित भएर त्यसपट्टिबाट हाम्रा चाहिँ स्वार्थ परिपूर्ति गर्न थालिरहेका छौँ। त जिन्दगीको यति नै थियो। जिन्दगीमा यी चिजहरूको जबसम्म हाम्रो जीवनमा त्यो ज्ञान हुँदैन, बोध हुँदैन, तबसम्म हाम्रो जीवन के छ त भन्दाखेरि बडा उल्झनै उल्झन छ, बडा दुःखको दुःख छ, दुःखको अनुभूति गरिरहेको छ। एक अर्कापट्टि हामी राग, द्वेष, घृणा गरिरहेका छौँ, एक अर्कालाई हामी अपमानित गरिरहेका छौँ, एक अर्कामा घृणा गरिरहेका छौँ, एक अर्कामा दोषारोपण गरिरहेका छौँ, एक अर्कालाई असाध्यै तपाईँको रिस गरिरहेका छौँ। एक अर्काबाट चाहिँ अपेक्षा राख्ने त्यो पूर्ण नभएपछि त्यसैपट्टि खनिने यस्तो प्रकारको अनभिज्ञता, अज्ञानता छ हामीसँग। आफूले केही कर्म गर्नु पर्दैन, आफूबाट केही हुनु पर्दैन, अरूबाट यस्तो प्रकारको जीवनको उल्झन छ र भ्रम छ। त्यो भ्रमले चाहिँ के छ त भन्दाखेरि जीवनलाई ठुलो उल्झनमा लैदिएको छ र त्यो चाहिँ समाजमा त्यस्तै प्रकारका भ्रमले के गरिदिरहेको छ त भन्दाखेरि अस्तव्यस्त बनाइदिइरहेको समाज। एकले अर्कालाई गाली गलौज गर्ने, एकले अर्कालाई दोषारोपण गर्ने, एक र अर्कापट्टि अपेक्षा राख्ने, एक अर्कापट्टि आश्रित हुने, एक अर्कापट्टि परनिर्भरता हुने र एक अर्कापट्टि आफ्ना चाहिँ आधारभूत कुरा तीबाट परिपूर्ति गर्न खोज्ने यस्तो प्रकारको जडता छ, जसले के छ त भन्दाखेरि हाम्रो जीवनमा त्यसले निकै ठुलो नकारात्मक वृत्तितिर तीव्र रूपले लैरहेको छ। यो समाजको एउटा वृत्ति भएर बसेको छ। यस्तै वृत्तिबाट आज समाजका मान्छेहरू विभिन्न प्रकारले आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्, आक्रोश व्यक्त गरिरहेका छन्, हिंसादी कर्मतिर लागिरहेका छन्, विभिन्न आश्वासनहरू बाँडिरहेका छन्, तर गर्न चाहिँ केही परेन। त यस्तो प्रकारको जुन परिस्थिति छ त्यो परिस्थितिपट्टि हामी आकर्षित हुने कि नहुने, यहाँ के छ त भन्दाखेरि सत्य यदि कोही मानिसमा त्यो सामर्थ्य छ, उसले गरेर पुरुषार्थ गर्छ भने त्यहाँ मात्रै विश्वास गर्ने, बोलेको भरमा किन विश्वास गर्ने, मिठा कुरा जसले नि गर्न सक्छ। त जीवनमा हेर्ने त्यो दृष्टिकोण प्रष्ट हुनुपर्छ, होइन भने जसले पनि हामीलाई विभिन्न प्रकारका आश्वासन, प्रलोभनहरू आदि दिएर चाहिँ त्यो सुख, त्यो आनन्द
तिर देखाएर आफ्नो स्वार्थ परिपूर्ति गर्न सक्ने खतरा बनिराख्छ। त यो चिज बडा सुन्दर थियो। आज म यहाँहरूलाई जुन विशेष रूपले जोड दिएर मैले जुन बताउन गइरहेको छु त्यो के हो त भन्दाखेरि सर्वम सत्ता आनन्द नै हो। त्यो आनन्द भन्दा यो संसारमा केही छैन। हरेक को उत्पत्ति त्यो आनन्दबाट हुन्छ र हरेक क्रियाकलाप त्यो आनन्दमै गएर सीमित रहन्छ र हरेक खोजहरू अनुसन्धानहरू त्यो पनि आनन्दमै गएर सीमित हुन्छ। त जीवनका जति पनि हाम्रा क्रियाकलापहरू सोच चिन्तनहरू आचरण संस्कार आदि इत्यादि जे छन् त्यो सबै अनन्तगत के छ त भन्दाखेरि आनन्दतिर नै लक्षित छन्, आनन्दतिर नै आकर्षित छन्। यो नै हो जीवनको मूलभूत रहस्य। जब यो रहस्य हाम्रो जीवनमा हामी बोध गर्दैनौँ म के खोजिरहेको छु, मेरो चाहना के हो, म के प्राप्त गर्न खोजिरहेको छु, म कता गइरहेको छु, मेरा ध्येयहरू धारणाहरू कस्तो हुन पर्ने थियो, म कसरी सोचिरहेको छु र किन सोचिरहेको, के का लागि सोचिरहेको छु, को हुन् मेरा, जसलाई हामी आफन्त भन्छौँ ती मेरा आफन्त थिए या परै, जसलाई मैले ती उपकार सेवा गर्न थालेँ को थियो मेरा। त यहाँ के थियो त भन्दाखेरि यी सारा जिज्ञासा जीवनमा हुन जरुरत छ। जब यो जिज्ञासु नै तपाईको त्यो परम सत्य तिर अग्रसर गरिदिन्छ, अर्थात् ओ ब्रह्म जिज्ञासा। यहीबाट तपाईको जीवनमा अब त्यो ज्ञानको उदय हुनेवाला छ। यस्ता प्रकारका जिज्ञासा लिएर जीवनमा हिँड्नुहोस् र तपाईँ कसैलाई केही दिनुहुन्छ, किन दिनुहुन्छ भनेर सोध्यो भने मलाई त्यो दिएर उसलाई त्यो उसको दुःख उसको अभाव टर्यो त्यो हेरेर मलाई आनन्द आउँछ। हेर्नुहोस्, परोपकार पनि आनन्द, दया पनि आनन्द, प्रेम पनि आनन्द, क्षमा पनि आनन्द। एउटा मानिसहरू आफ्नो जीवनको सर्वस्व दान गर्नमा रुचाउँछन् र समाजमा एउटा तिमीभन्दा पुरुषार्थ गर्न चाहन्छन्, निस्वार्थ भाव भएर समाजमा एउटा योगदान गर्न चाहन्छन्। त्यसको लक्ष्य के हो? आनन्द। त्यो आनन्दको खोजीमा छौँ र परम सत्ता पनि त्यही हो र त्यतितिर लक्षित भएको हुनाले गर्दाखेरि त्यो आनन्दलाई हामीले बोध गरौँ जीवनमा। हरेक हेर्नुहोस्, हरेक क्षण यस्तो कुनै यस्तो क्षेत्र छैन, यस्तो क्षण छैन, यस्तो ठाउँ छैन, यस्तो अवस्था छैन जहाँ मानिसहरू त्यो आनन्द नखोजुन्। र मानवको मात्रै कुरा होइन, प्रकृतिका सबै जीवहरू त्यो आनन्द खोजिरहेका छन्। पहिला यो परम सत्यलाई हामीले बोध गरौँ र त्यो परम सत्ता त्यो आनन्द प्राप्तिको लागि चाहिँ के गर्न पर्यो त भन्दाखेरि यी कर्म, यहाँलाई बिन्ती गरे चाहिँ शरीरलाई स्वस्थ राख्न पर्यो, मनलाई तन मनलाई बडा स्फूर्ति राख्न पर्यो, मनलाई नियन्त्रण राख्न पर्यो, इन्द्रियहरूलाई नियन्त्रण राख्न पर्यो र पवित्र भएर सोच्न थाल्न पर्यो। छलछाम झुटो व्यवहार भ्रष्टाचार पापादि कर्मबाट मुक्त हुन पर्यो। त यहाँ एउटा प्रसङ्ग आयो, एउटा पापादि कर्म भ्रष्टाचारको अत्याचार आदिबाट कमाउँछ त्यो मानिसले र त्यसलाई भ्रम छ कि यताबाट म मेरो जीवनमा बडा सुन्दरता, मेरो त्यो सुख शान्ति आनन्द प्राप्त गर्न सक्छु भन्ने भ्रम छ। त्यो भ्रम बस विभिन्न स्वार्थ र संकीर्णताको प्रलोभनमा परेर अब अनैतिक कर्म गरिन थालेको छ। अब त्यसलाई भन्नुहोस् तपाईँ यो किन गरिरहने भएको छ भन्दा उसको पनि जवाफ त्यही हुनेछ, मलाई त्यो आनन्द प्राप्ति हुनेछ। तर खोजी आनन्द यहाँ कर्म के छ? ठिक उल्टो छ।
जब तपाईँ त्यो आनन्द नै प्राप्त गर्नु छ त किन यति तपाईँ सारा संसारलाई दुःख दिएर त्यो आनन्द हासिल गर्न चाहनुहुन्छ र त्यसमा आनन्द पनि छैन। सत्य त्यो हो। त्यहाँ आनन्दको के भने शुद्ध पवित्र शुद्ध चैतन्य भएको हुनाले गर्दा त्यो पवित्रता र तपाईँको त्यो सरल सहज र एकदम सिधा व्यवहार, लक्काइ छक्काइ, सामान्य भाषामा भन्दाखेरि छलछाम झुटो आदि सारा वृत्ति र कर्मलाई त्यागेर तपाईँ सात्विकी रूपले जबसम्म पवित्र भएर आफ्ना कर्महरू अभिव्यक्तिहरू र त्यो पवित्र संस्कार आदिलाई जबसम्म अपनाउनु न तबसम्म तपाईँको जीवनमा जति सङ्ग्रह गर्नुहोस्, जसरी सङ्ग्रह गर्नुहोस्, जति नाम कमाउनुहोस्, जसरी नाम कमाउनुहोस्, जति तपाईँ संसारमाथि भन्नादि विभिन्न प्रकारका योगदान दिनु, समर्पण गर्नुहोस्, फेरि पनि तपाईँको कि जीवनमा त्यो सुख शान्ति त्यो आनन्द छैन है। किन त भन्दाखेरि त्यो सत्कर्मबाट नै सदाचार सद्विचार त्यो सत्यको साथ र पवित्रता र संयमिता र त्यो शान्तपन र जीवनमा एउटा ती असाध्यै अटल दृढ तपाईँको प्रष्ट लक्ष्य र विभिन्न प्रकारका योग साधनाहरू, आहार विहार विचार व्यवहारमा शुद्धता र तपाईँका पवित्र कर्महरू यतातिरबाट मात्रै ती शान्ति प्राप्ति हुन्छ, नत्र छैन महाराज, नत्र यो छँदै छैन। उल्टो मार्ग, असत्य, कुकृत्य, कुकर्म, भ्रष्टाचार, पापादि कर्म गरेर म जीवनमा केही प्राप्त गर्छु भन्ने भ्रम राख्नु भएको छ भने त्यो मेरा बाणी जसले सुन्नु भएको छ आजै त्याग दिनुहोस्। त्यो कर्म के छ त भन्दाखेरि अब त्यो कर्मबाट तपाईँको अब त्यो वंशमा त्यसले अब ठुलो दुःख निम्ताउनेवाला छ, कुसंस्कारले त्यहाँ बास पाउनेवाला छ, कुपद्धति, कुकृत, दुराचार, पापाचार, छलछाम झुटो आदि इत्यादि तपाईँले त्यो सँगसँगै आफू कहाँ भित्राइरहनु भएको छ हेर्नुहोस् त। अब तपाईँका वरपर सन्ततिमा त्यसको प्रभाव पर्नेछ। जसरी हुन्छ तपाईँको पैसा कमाउने छलछाम होस्, झुटो व्यवहार आदि इत्यादि गरेर अब सदाचार मर्यो, त्यहाँ सम्मान मर्यो, एक अर्कामा त्यो इज्जत र सम्मान दिन पर्ने त्यो नम्र र शिष्ट आदि सबै मर्दै जान्छ र यतिसम्म हुँदै जान्छ कि यहाँसम्म बताइएको छ यदि यस्तो प्रकारका जसले क्रियाकलाप गर्नुहुन्छ भनेदेखि अब उसको घरमा त धन त आयो तर सुख शान्ति आएन र आउनेवाला नै छैन। किन? यो गलत बाटो छ, यताबाट होइन। र जीवनमा त्यो एउटा हामीले प्रष्ट यहाँ के छ त भन्दाखेरि परब्रह्म परमात्माको पनि त्यस्तै सन्देश छ। जीवनमा तिमी जे गर, सत्कर्म गर, सत्कर्मबाट जति आउँछ त्यसैलाई आफ्नो सन्तुष्टि लिएर जीवनलाई यापन गर, त्यसैमा तिमी रमाउन सिक। भागभोग समय र परिस्थितिले जस्तो प्रकारको प्राप्ति हुन्छ त्यसैमा खुसी मान। त्यो खुसी नै तिम्रो साधकीय जीवन र त्यो साधकीय जीवनबाट सच्चलित र निर्माण आदि इत्यादि जब मानिसको जीवनमा आउँछ त्यहाँबाट एक प्रकारको सही बाटो हिँड्न थाल्छ। त्यो सही बाटोको अनन्त गत्वा त्यो आनन्द नै प्राप्ति हो। त्यो आनन्द नै प्रत्येक जीवको लक्ष्य भएको हुनाले गर्दा त्यो आनन्द प्राप्तिका यस्ता प्रकारका जति पनि कर्महरू छन् त्यतितिर लक्षित छन् भन्दै आज मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।